So, hello everyone, welcome back to my channel and this is Angel Khatiwada and you are watching Healthy Angel. So, आज हामी चाहिँ अटोफेजी को बारेमा कुरा गर्न आउँदैछौँ हैन. सो अटोफेजी भनेको चाहिँ के हो भन्ने कन्सेप्ट चाहिँ मैले बुझ्छौं र जति पनि तपाईहरुलाई अथवा मानवमा हुने जुन डिजिजहरु छ नि, जति पनि डिजिजहरु छ नि तपाईको सुगर, प्रेसर, ग्यास्ट्रिक, थाइरोइड अपने आप चाहिँ क्युर हुन्छ का यदि हामीले चाहिँ हाम्रो बडीमा चाहिँ यो अटोफेजीको सिस्टमलाई चाहिँ स्टार्ट गर्दियौं भने का. सो द न्यू कन्सेप्ट कल्ड द अटोफेजी भनेको चाहिँ तपाईको जापानिज बायोलोजिस्ट योसोमी ओसोमी भन्ने व्यक्तिले चाहिँ यो थ्योरीलाई चाहिँ साइन्टिफिकली प्रुभ गरेर नोबेल प्राइज जितिसक्नु भएको छ हैन. अनि ही वन दिस टाइटल इन 2016 अक्टोबर 3 मा नोबेल प्राइज विनिङ साइन्स को बारेमा आज म डिस्कस गर्न आइरहेको छु व्हिच कल्ड द अटोफेजी. सो हाम्रो बडीमा हामीले यदि अटोफेजीलाई स्टार्ट गर्यौं भने जति पनि डिजिजहरु क्युर हुन्छ भनेपछि हो चाहिँ के हो अटोफेजी भनेको चाहिँ हो त्यो चाहिँ बुझ्नु पर्यो. अब फर एक्जाम्पलको लागि जति पनि कुराहरु हामीले युज गरिरहेको हुन्छौं प्रायः जस्तो बोतलहरु भयो अथवा यो न्यूजपेपरहरु भयो हैन, यसलाई मान्छेले रिसाइकल गर्छ नि हैन, रिसाइकल गर्छन् त्यो एकपल्ट युज गरेपछि अनि फेरि कुनै न कुनै कुरामा युज गरिरहेको हुन्छ. पत्रिकाहरु पनि केही कुरामा अर्को कुरा नि युज गरिरहेको हुन्छ हैन, केही कुरा प्याक गर्नको लागि अथवा केही गर्नको लागि अथवा बोतलहरु पनि एकपल्ट त्यो बोतल युज भइसकेपछि फेरि त्यो रिसाइकल गर्छ नि हैन. हो ठीक त्यसै गरेर क्या हाम्रो बडीमा जति पनि डिजिजहरु आउनुको कारण भनेको चाहिँ टक्सिन हो. त्यो फोहोर मैला अथवा गन्दगी अथवा हाम्रो बडीले फुडलाई डाइजेस्ट गर्न नसकेर चाहिँ त्यो जुन टक्सिन हुन्छ त्यो टक्सिनबाट चाहिँ हाम्रो बडीमा अपने आप तपाईको डिजिजहरु उत्पादन हुने हो क्या. लाइक थाइरोइड, प्रेसर, ग्यास्ट्रिक हैन, डायबिटिज जति पनि डिजिजहरु छ यो सबै भनेको टक्सिन सुरुमा बडीमा गन्दगी भइसकेपछि त्यसपछि हाम्रो लिभर, किडनी हैन, ब्रेन देखि लिएर यो कुराहरु ड्यामेज हुँदै गइसकेपछि त्यसपछि त्यहाँबाट हुने रोगहरु चाहिँ उत्पादन हुने हो नि त. कि त हाम्रो बडीले यो टक्सिनलाई रिमुभ गर्न सक्नु पर्यो. मैले अगाडि पनि भन्दा कि इन द फर्म अफ स्वेट अथवा जुन त्यो डिटक्स योर बडी भन्ने कुरा, कसरी हाम्रो बडीलाई डिटक्स गर्न सकिन्छ भन्ने कुरा. अब अर्को चाहिँ जुन हाम्रो बडीमा अलरेडी यो एक्जिस्टिङ जुन इन्डाइजेस्टेड फुडहरु छ हैन, यो इन्डाइजेस्टेड फुडहरुलाई चाहिँ बडीले यदि रिसाइकल गर्न सक्यो भने नि हैन हाम्रो बडीमा अटोमेटिक त्यो डिजिजहरु क्युर हुन्छ क्या. मतलब मेन थिङ भनेको चाहिँ हाम्रो बडीमा त्यो टक्सिनलाई चाहिँ रिमुभ गर्नु हो नि त हैन. भने टक्सिनलाई रिमुभ गर्ने चाहिँ एउटा नयाँ कन्सेप्ट जसलाई भन्छ अटोफेजी भनेर भन्छ हैन. सो यो अटोफेजी हामीले हाम्रो बडीमा स्टार्ट गर्यौं भने चाहिँ अपने आप यसले चाहिँ हाम्रो बडीलाई रिसाइकल गर्छ. भन्नुको मतलब कि हाम्रो बडीमा जति पनि टक्सिनहरु छ त्यो टक्सिनलाई चाहिँ हाम्रो बडीले खुद युटिलाइज गर्छ क्या. त्यसलाई युटिलाइज गरेपछि कुनै न कुनै फर्ममा युटिलाइज गरेपछि त्यो टक्सिन हाम्रो बडीबाट अपने आफै रिमुभ हुन्छ नि त हैन. त्यही भएर यसको नाम पनि अटोफेजी राखेको छ. भनेपछि अटो भनेको आफै हैन, फेजी भनेको चाहिँ त्यो हाम्रो बडीले आफै नै त्यसलाई चाहिँ मार्ने काम, त्यसलाई युज गर्ने काम गर्छ क्या. अब यदि हाम्रो बडीमा यो अटोफेजी स्टार्ट भयो भने चाहिँ डिजिजहरु अपने आप क्युर हुन्छ हैन. अनि यो अटोफेजी चाहिँ कसरी हाम्रो बडीमा स्टार्ट गर्ने भन्दाखेरि चाहिँ यसको बारेमा रिसर्च गर्दाखेरि के कुरा पत्ता लाग्यो भन्दाखेरि चाहिँ यो दुनियाँमा अहिलेसम्म कुनै पनि यस्तो मेडिसिन अथवा यस्तो कुनै पनि सप्लिमेन्ट अथवा यस्तो कुनै पनि तपाईको चीज बनेको छैन जुन चीजले चाहिँ अटोफेजी हाम्रो बडीमा स्टार्ट होस् क्या. मतलब कि अब यसको मतलब के छैन नै भन्ने हैन, द नेचुरल प्रोसेस मात्रै छ अटोफेजी हाम्रो बडीमा स्टार्ट गर्नको लागि. अनि हाम्रो त्यो नोबेल प्राइज विनिङ साइन्समा पनि अन्तिममा कन्सेप्ट चाहिँ यही नै निक्लेको थियो. कुनै पनि मेडिसिन या कुनै पनि सप्लिमेन्टबाट चाहिँ अटोफेजी हाम्रो बडीमा गर्न सकिँदैन. हाम्रो बडीमा सप्लिमेन्ट थ्रुबाट या मेडिसिन थ्रुबाट हैन, नेचुरल प्रोसेसबाट चाहिँ हामीले हाम्रो बडीमा अटोफेजीलाई स्टार्ट गर्न सकिन्छ. त्यो नेचुरल प्रोसेस दुईटा छ. एउटा म तपाईहरुलाई आज कन्सेप्ट क्लियर गरिदिन्छु यहाँनिर. के छ त भन्दाखेरि तपाईको अटोफेजीलाई स्टार्ट गर्नुको लागि हाम्रो बडी चाहिँ फास्टिङ गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ अगाडि आएको छ हैन. भनेपछि द ओन्ली वे टु डु अटोफेजी इज टु डु फास्टिङ. हामीले हाम्रो बडी एज अ फास्टिङ मोडमा राख्यौं भने, एज एउटा रेस्ट मोडमा राख्यौं भने चाहिँ हैन, त्यसपछि हाम्रो बडीमा अपने आप अटोफेजी स्टार्ट हुन्छ क्या. अब हेर्नु त अटोफेजी किन चाहिँ फास्टिङ मोडमा स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ हामी यो बुझौँ हैन. फास्टिङ भनेको व्रत बस्नु हैन, जुन हामीले अब रीतिरिवाज हामीले पुर्खादेखि चलिरहेको चलन हैन, जुन एक्जिस्टिङ कुरा हो त्यो हामीलाई थाहा छ व्रत बस्नु राम्रो भन्ने कुरा. तर साइन्सले पनि प्रुभ गरिसकेको छ. इभन कि तपाईको नोबेल प्राइज पनि जितिसकेको छ यो कुरामा हैन. सो अब फास्टिङले चाहिँ कसरी हामीलाई हेल्प गर्छ त हाम्रो डिजिजलाई क्युर गर्नको लागि भन्ने कुरा चाहिँ अलिकति हामी बुझौँ. जस्तै हाम्रो जुन यो बडी छ यो बडीमा हिलिङ र डाइजेसनको प्रोसेस हुन्छ क्या हैन.
अरू पनि धेरै प्रोसेस हुन्छ, तर जस्ट हामी यो कन्सेप्ट बुझौँ कि हिलिङ र डाइजेसनको प्रोसेस। तर यो हिलिङ र डाइजेसनको प्रोसेस भनेको चाहिँ एकैतामा हाम्रो बडीले गर्न सक्दैन। भन्नुको मतलब कुनै पनि टिस्युलाई अथवा सेललाई अथवा कुनै पनि ड्यामेज भएको कुरालाई रिपेयर गर्नु र खाना पचाउने काम चाहिँ सँगसँगै गर्न सक्दैन क्या हाम्रो बडीले। या त खाना पचाउने काम मात्रै गर्छ या त हाम्रो बडीले हिल गर्ने काम मात्रै गर्छ हैन, एउटा काम गर्छ सुरुमा। अब फर एक्जाम्पलको लागि तपाईँले जति पनि खानाहरू खाइराख्नु भएको छ, खाना खाँदाखेरि चाहिँ हाम्रो बडीले कुन स्टेजमा गयो, हाम्रो बडी डाइजेसनको स्टेजमा गयो नि त अब त हैन। डाइजेसनको हिलिङ त गर्दैन त्यतिखेर, फेरि हिलिङ गर्दै गर्दा तपाईँको डिजिज छ अथवा तपाईँ काटेको छ भने त्यो काटेकोलाई रिपेयर गर्ने काम भनेको त त्यतिखेर गर्दैन क्या, जब हाम्रो बडी डाइजेसनमा हुन्छ। जब डाइजेसन स्टप हुन्छ नि, डाइजेसन बन्द भइसकेपछि, डाइजेसनलाई स्टप भइसकेपछि चाहिँ डाइजेसनको काम सकिसकेपछि त्यसपछि हाम्रो बडी चाहिँ हिलिङमा लाग्छ क्या। त्यसपछि हाम्रो बडी जति पनि अब डिजिज छ, अब कुनै बडीमा स्टोन भएको छ भने स्टोनलाई फुटाउने काम गर्छ, या ट्युमर भएको छ भने ट्युमरलाई मार्ने काम गर्छ, या हाम्रो बडीको जति पनि अर्गनलाई चाहिँ के पुगेको छैन सबै कुरा रिपेयर गर्ने र ड्यामेजलाई रिपेयर गर्ने काम भनेको चाहिँ हाम्रो बडीमा तपाईँको हिलिङ गर्ने काम भनेको यो डाइजेसन स्टप भइसकेपछि गर्छ क्या। डाइजेसन चाहिँ बन्द हुनु पर्यो, मतलब कि डाइजेसन भइरहेको बेलामा हिलिङ गर्दैन र हिलिङ भइरहेको बेलामा डाइजेसन गर्दैन। यसको मतलब के आयो त भन्दाखेरि यदि हामी फास्टिङमा बस्यौँ भने, व्रत बस्यौँ भने त के हो त हाम्रो बडीले रेस्ट पायो नि त। त्यो रेस्ट पाउँदाखेरि चाहिँ जुन त्यो इम्युन सिस्टमलाई एक्टिभेट हुन्छ, त्यसपछि तपाईँको हिलिङतिर हाम्रो बडी लाग्छ क्या। किनभने हामीले कुनै पनि खाना खाएकै छैन, कुनै पनि फुड खाएकै छैन, नखाइसकेपछि डाइजेसन स्टार्टै हुँदैन। डाइजेसन स्टार्ट भएन भने हाम्रो बडी हिलिङतिर लाग्छ क्या। त्यही भएर जति पनि तपाईँको यो राति सुतेको बेलामै हाम्रो बडीमा कपाल बढ्नेदेखि लिएर वेट गेन हुने, लस हुनेदेखि लिएर अथवा यो नङहरू पलाउने जति पनि राति हुन्छ, किनभने त्यो टाइम भनेको बडीले रिपेयर गरिरहेको हुन्छ क्या होइन। अब यो कुरा चाहिँ हामी बुझ्यौँ कि फास्टिङको बेनिफिट चाहिँ के छ भन्दाखेरि, अथवा कसरी फास्टिङ गर्दाखेरि चाहिँ हाम्रो बडीमा डिजिज क्युर हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। कसरी भन्दाखेरि हाम्रो बडी हिलिङ तब गर्छ जब हामीले फास्टिङ चाहिँ बन्द गरिन्छ। द्याट्स द मेन इम्पोर्टेन्ट थिङ हियर हैन। अब यति कुरा बुझिसकेपछि अब हामीले चाहिँ के छ भन्दाखेरि यो अटोफेजीको कन्सेप्टलाई त नोबेल प्राइज विनिङ साइन्स हैन 2016 अक्टोबर 3 मा उहाँले पाउनु भएको थियो। अब उहाँले चाहिँ एक्ज्याक्टली के हो भन्दाखेरि चाहिँ उहाँको कन्सेप्टमा चाहिँ जुन सेमिनारमा चाहिँ के भयो भन्दाखेरि अब हामीले एक दिनमा 12 घण्टा फास्टिङ गर्नुपर्ने हुन्छ। सो एक दिनमा हामीले 12 घण्टा फास्टिङ गर्यो भने चाहिँ हाम्रो बडी अटोफेजीको स्टेजमा पुग्छ र हाम्रो बडीमा अटोफेजी अपने आप एक्टिभेट हुन्छ हैन। अनि यो 12 घण्टाको फास्टिङ चाहिँ हामीले एक दिनमा गर्नुपर्ने हुन्छ। फर एक्जाम्पलको लागि तपाईले बिहानै 6 बजे खाना अथवा कुनै न कुनै कुरा फुड खानु हो भने 12 घण्टा भनेको तपाईको बिहानको 6 बजे खानु हो भने बेलुकाको 6 बजेसम्म खानुहुन्छ, त्यसपछि फुड बन्द हैन। ए तपाईले बिहानको 8 बजे खानु हो भने कुनै पनि फुड जुनसुकै होस् त मतलब हैन, जेसुकै खानु हो हैन, खाना खानु या ब्रेकफास्ट लिनु भयो या जे लिनु भयो, बिहानै कति बजे खानुहुन्छ 7 बजे खानु हो भने बेलुकाको 7 बजे सम्म खाने हो, त्यसपछि बन्द हैन। यसरी हामीले 12 घण्टादेखि मिनिमम हो, त्यसपछि यसलाई लम्ब्याएर हामीले 16 आवरसम्म पुर्यायौं भने चाहिँ हैन तपाईको बडीमा एउटा मिराकल हुन्छ। मिराकल हैन, मिराकल अमेजिङ। तपाईको बडीमा ब्लड सर्कुलेसनदेखि लिएर तपाईलाई हावा उडे जस्तो लाग्छ क्या, त्यस्तो तपाईको बडी फुर्ती हुन्छ। त्यस्तो तपाईको बडीमा यस्तो छिटो तरिकाले यस्तो फास्ट डिजिजहरू रिकभर हुन्छ कि तपाईँ नै छक्क पर्नुहुन्छ क्या। यति छिटो रोग त निको हुँदैन थियो त भन्नु हैन। ढुङ्गा फुटाउने कामदेखि लिएर पाइल्स, ग्यास्ट्रिक, सुगर, थाइरोइड, हर्मोनल डिसब्यालेन्स, यो सबै चिजहरू चाहिँ क्युर हुन्छ। अनि यो मैले किन भन्न सकिरहेको छु भन्दाखेरि चाहिँ इट इज दि नोबेल प्राइज विनिङ साइन्स 2016 अक्टोबर 3 मा प्रुभ भएको छ। द्याट्स वाइ सो स्टार्ट डुइङ फास्टिङ फ्रम टुडे। थ्याङ्क यू भेरी मच। 12 घंटे तक है ना, 12 घंटे तक हम अब क्या करेंगे कि फास्टिंग करेंगे भाई, ठीक है। अब आज से हम 12 घंटे तक फास्टिंग करेंगे। तो जब 12 घंटे तक जब हम फास्टिंग करेंगे तो हमारा क्या होगा कि वो जो ऑटोफेजी का सिस्टम है ना वो इनेबल हो जाएगा। वो ऑटोफेजी का सिस्टम हमारे बॉडी में एक्टिवेट हो जाएगा और वो 12 घंटे तक जब हम फास्टिंग करेंगे तो हमारा इम्यून सिस्टम स्ट्रॉन्ग रहेगा।